सरकार समर्थक दलको बैठकमा नीति तथा कार्यक्रममा केन्द्रित जनमोर्चा भने असन्तुष्ट। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणबारे अन्योलता कायमै, बजेट पेश गरेपछि भ्रमण हुने तयारी भइरहेको दाबी। संसदीय समितिलाई कर्मकाण्ड बनाउनु नहुने रवि लामिछानेको भनाई। मुलुकको अर्थतन्त्रलाई लयमा ल्याई समृद्धतर्फ मुलुकलाई अग्रसर बनाउनु पर्ने ज्ञानेन्द्र बहादुर कार्कीको दाबी। मुलुकको अर्थतन्त्र आर्थिक मन्दीमा जाँदा समेत सरकार गम्भीर नभएको पदम गिरीको आरोप। संसदीय समिति सञ्चालनका लागि आचार संहिता बनाएर अगाडि बढ्नुपर्ने गगन थापाको भनाई। अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। रेशम चौधरीको जन्मकैद सजाय सर्वोच्चद्वारा सदर। नेपाल प्रहरीको भर्ती जिल्लाबाट नै गर्ने व्यवस्था हुनुपर्ने दिलेन्द्र प्रसाद बडुको भनाई। सुनका गरगहना सफाई गर्ने नाममा ठगी गर्ने भारतीय नागरिक पक्राउ। शरणार्थीको नाममा ठग्ने गृह मन्त्रालयकै जिम्मा सरर। अर्थतन्त्रका सूचकहरू हेर्दा मुलुक अप्ठ्यारो अवस्थामा रहेको विष्णुप्रसाद पौडेलको भनाई। मुकेश कास्तालाई राष्ट्रिय शहीद घोषणा गर्ने सरकारको निर्णय। महाराष्ट्रमा केरला स्टोरीलाई लिएर झडप हुँदा 1 जनाको मृत्यु, 8 जना घाइते। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जाने महिलाको संख्या बढ्दो। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा सरकारले पक्ष नलिने उपप्रधानमन्त्री श्रेष्ठको भनाई। प्रहरीमा आत्मसमर्पण गरेका आङटा वा शौचालयमा लडेर घाइते। बिरामीको मृत्युपछि ग्रिन सिटी अस्पतालको फार्मेसी तोडफोड, 10 लाखमा सहमति। नीति तथा कार्यक्रममा निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई प्राथमिकता दिनुपर्ने माधव कुमार नेपालको भनाई। धेरै बिमा कम्पनीलाई लाइसेन्स दिने सरकारको कदम ठिक नभएको अर्थमन्त्री महतोको दाबी। बेपत्ता आयोग र सम्पत्ति शुद्धिकरण विधेयकलाई छिट्टै टुङ्गोमा पुर्याउनु पर्ने कानून मन्त्री धनराज गुरुङको भनाई। संसद र सरकार अरूले नै चलाउँदो रहेछ भन्ने आफूलाई अनुभूति भएको सुदन किरातीको दाबी। शुल्क तिर्न नसकेर विद्यार्थी मर्नुपर्ने स्थितिको अन्त्य हुन जरुरी रहेको मोहनबहादुर बस्नेतको भनाई। कृषि समितिको पहिलो बैठक, तस्करीमा विषादीदेखि बाँदर आतंकको विषय प्रवेश। जेठ 5 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बारेमा प्रधानमन्त्रीले सभामुखलाई गराए जानकारी। स्वार्थबाजिने सांसदहरूलाई अर्थ समितिमा नबस्ने सो घोषणा गर्न सांसद सूर्य थापाको आग्रह। चलचित्र पशुपति प्रसाद 2 को भस्मेडनमा सौगात मल्लको लुक सार्वजनिक। दर्ता भयो यात्री मोटरसाइकल। मधेसमा मन्त्रालयको नाम फेरिँदा 4 मन्त्री जिम्मेवार विहीन। चलचित्र विकास बोर्डले दाङमा राष्ट्रिय बाल चलचित्र महोत्सव आयोजना गर्ने। भारतबाट घटेर आयो पेट्रोलियम पदार्थको मूल्य। र न्युजिल्यान्डको एक छात्रावासमा आग लागि 6 जनाको ज्यान गयो, बेपत्ता 30 जनाको खोजी चल्दै। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 3 गते, आज बुधबार, विश्व दूरसञ्चार दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सरकारले ल्याउने नीति तथा कार्यक्रममा प्राथमिकता क्रम तोक्ने तयारी गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास दरबारमा मंगलबार दिउँसो बसेको सत्तारूढ 10 दलको बैठकले सरकारले आगामी जेठ 5 गते ल्याउने नीति तथा कार्यक्रममा कुन कुन नीति तथा कार्यक्रमलाई महत्त्वका साथ राख्ने भन्ने विषयमा दलबाट आएका सुझावका आधारमा प्राथमिकता क्रम तोक्ने तयारी भएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभएको हो। मंगलबारको छलफलको विषयवस्तु नीति तथा कार्यक्रम कसरी अगाडि बढ्ने भन्ने रह्यो। नीति तथा कार्यक्रममा कुन विषयलाई प्राथमिकता दिने भन्ने बारेमा दलबीच छलफल भएको हो। उहाँले भन्नुभयो, राष्ट्रिय जनमोर्चाले भने सरकारले सुझाव लिए पनि कार्यान्वयन गर्न आलटाल गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका थिए। बैठकको शीर्ष नेताहरूले जनअपेक्षा पूरा गर्ने विषयलाई प्राथमिकता दिन सुझाव दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनमा पेश गरेको नीति तथा कार्यक्रममाथि सुझाव लिन सरकार समर्थक दलको बैठक बसेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले भारतको उत्तर प्रदेशको राज्यमा मुख्यमन्त्री योगी आदित्यनाथलाई भेटेपछि नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका बारेमा चासो व्यक्त गर्न थालिएको छ। प्रचण्ड गत पौषमा प्रधानमन्त्री नियुक्ति भएदेखि नै भारत भ्रमणको तयारी सुरु भएको थियो। भ्रमणका लागि दुवै देशको अधिकारीले तयारी थालेको भनिए पनि अझै पनि त्यसको मूर्त रूप भने पूरा भएको छैन। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण अनिश्चित भइरहेका बेलामा उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथले भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई वैशाख 27 गते आफ्नै कार्यकक्षमा भेट गरेका हुन्। उत्तर प्रदेशका मुख्यमन्त्री र पूर्व राजा बीचको भेट बारेमा संसदमा पनि चर्चा भएको छ। एमाले प्रतिनिधि सभा सदस्य रघुजी पन्तले सोमबार संसद बैठकमा भन्नुभयो, नेपालको प्रधानमन्त्रीलाई भारत आउन नदिएर फर्काइराखिएको छ अनि पूर्व राजालाई
उत्तर प्रदेशमा स्वागत गरिएको छ। उहाँले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण सर्नुलाई आशंकाको रूपमा लिनु भएको छ। भारतले पूर्व राजालाई स्वागत गर्नुलाई उहाँले प्रेसर कूटनीतिको संज्ञा दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले संसदीय समितिलाई कर्मकाण्ड बनाउन नहुने बताउनु भएको छ। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समितिले निष्कर्ष निकालेर विषयहरूलाई तोडमोड गर्न नहुने पनि बताउनुभयो। उहाँले समितिलाई प्रभावकारी बनाएर जानुपर्ने बताउनु भएको छ। उहाँले समितिले दिएको निर्देशन पालना गर्नुपर्ने र नगरे के गर्ने भन्ने बारेमा पनि कारबाही प्रक्रिया अगाडि बढाउनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको अर्थतन्त्रलाई लयमा ल्याएर विकास निर्माण र समृद्धतर्फ मुलुकलाई अग्रसर बनाउनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको पहिलो बैठकमा बोल्दै सांसद कार्कीले यस्तो बताउनु भएको हो। उहाँले मुलुकको विकासका हकदार ग्रामीण क्षेत्रका सामान्य जनता भएको भन्दै त्यहाँका जनताहरूलाई केन्द्रमा राखेर सरकारले अहिलेको अर्थतन्त्रलाई लयमा ल्याउनुपर्ने बताउनुभयो। उहाँले जनतालाई केन्द्रमा राखेर विकास निर्माणका योजना बनाउनुपर्ने विषयमा समितिमा गम्भीर छलफल गर्न आवश्यक रहेको बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले मुलुकको अर्थतन्त्र आर्थिक मन्दीमा जाँदा समेत सरकार गम्भीर नभएको आरोप लगाउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै प्रमुख सचेतक गिरीले यस्तो आरोप लगाउनु भएको हो। उहाँले मुलुकको व्यापार व्यवसाय चौपट रहेको भन्दै जनता त्रासमा गुज्रिरहेकोले सरकार अर्थतन्त्रलाई चलायमान बनाउन के गरिरहेको छ प्रश्न गर्नुभयो। त्यसको लागि जानकारी दिनुपर्ने पनि बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखिएको समस्या समाधानको बाटोमा लैजानको लागि सरकारले गरिरहेको कामबारेमा जनतालाई यथार्थ जानकारी दिन माग गर्नुभयो। उहाँले सरकारले अर्थतन्त्र मन्दीको स्थितिमा जाँदा समेत गम्भीर हुन नसक्ने राम्रो नभएको पनि बताउनुभयो। उहाँले मुलुकको वर्तमान अर्थतन्त्रका विषयमा अर्थमन्त्रीलाई बोलाएर समितिमा छलफल गर्न आवश्यक रहेको बताउनुभयो। नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले समिति सञ्चालनका लागि आचार संहिता बनाउनु पर्ने बताउनु भएको छ। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले समिति सचिव र सभापतिबीच छलफल भइसकेको र समितिको बैठक बोलाइहाल्ने परम्परा रहेको भन्दै समितिको बैठक कति समय अगाडि बोलाउने र विषयवस्तु कस्ता राख्ने भन्ने बारेमा आचार संहिता बनाएर अगाडि बढ्न जरुरी रहेको बताउनु भएको हो। उहाँले समितिको बैठक आकस्मिक समयमा बाहेक अन्य समयमा बोलाउन निश्चित समय अवधि तोक्नुपर्ने बताउनुभयो। उहाँले समितिको विषयवस्तु छनौटका बारेमा पनि सोच्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले समितिको बैठकमा प्रयोग हुने भाषामा सन्दर्भमा पनि आचार संहिता राख्न आवश्यक रहेको बताउनुभयो। सर्वोच्च अदालतले अयोग्य लडाकुलाई जनाही 2 लाख रुपियाँ दिने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरालमा आदेश जारी गरेको छ। ज्ञानेन्द्र आरण सहितको रेट निवेदनमा मंगलबार सुनाई गर्दै सर्वोच्च अदालतले न्यायाधीश कुमार रेग्मीको इजलासले अल्पकालीन अन्तरालमा आदेश जारी गरेको हो। यस्तै सर्वोच्चले सरकारलाई कारण देखाउ आदेश दिँदै रेट निवेदक र सरकारी पक्षमा सुनाईका लागि जेठ 8 गते बोलाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा सरकारबाट बाहिरिएपछि 16वटा मन्त्रालय आफैले सम्हालेका बेलामा मन्त्री परिषदबाट माओवादी सशस्त्र आन्दोलनका क्रममा अयोग्य लडाकुलाई जनै 2 लाख रुपियाँ दिने निर्णय गर्नुभएको थियो। कैलालीको टिकापुर घटनामा संलग्न रहेको भन्दै अदालत कैलालीले उच्च अदालतमा दिपायलबाट जन्मकैदको सजाय पाएका रेशमलाल चौधरीको जन्मकैद सजाय सर्वोच्च अदालतले पनि सदर गरेको छ। सर्वोच्चको यो आदेशसँगै चौधरीले जन्मकैद पाएका छन्। सर्वोच्चका न्यायाधीश आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले चौधरीको हकमा जिल्ला र उच्च अदालतले तोकेको जन्मकैदको सजाय सदर गरेको हो। सोही मुद्दाका आरोपी सीताराम चौधरी र गंगाराम चौधरीले सफाई पाएका छन्। सीताराम र गंगाराम जिल्ला र उच्च अदालतको आदेश अनुसार जन्मकैद भुक्तानीका लागि जेलमै रहेका थिए। उनीहरूलाई मंगलबार नै थुरामुक्त गर्न सर्वोच्चले आदेश दिएको थियो। जिल्ला अदालतले ठहर गरे बमोजिम 3 वर्षको कैद भुक्तानी गरिसकेका लक्ष्मण थारूलाई उच्च अदालतले जन्मकैद तोकेकोमा सर्वोच्चले जिल्लाकै फैसला सदर गरेको हो। थारूले थप जेल बस्नु पर्दैन। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले नेपाल प्रहरीको भर्ती जिल्लाबाटै गर्ने व्यवस्था गर्न माग गर्नुभएको छ। मंगलबार राज्य व्यवस्थापन तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले नेपाल प्रहरीको भर्तीका लागि अन्तर्वार्ता काठमाडौँमा गर्ने गरी बोलाइएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले अहिले केही दिनपछि हुने प्रहरी जवानको अन्तर्वार्ताका लागि काठमाडौँ बोलाउनुको औचित्य सरकारले पुष्टि गर्नुपर्ने बताउनुभयो। उहाँले दुर्गम जिल्लाबाट आउने नागरिकलाई ऋणको भारी बोकाउन नहुने बताउनु भएको छ।
सुनको गरगहना सफा गर्ने नाममा ठगी गर्ने एक भारतीय नागरिकलाई सल्यान प्रहरीले पक्राउ गरेको छ। ग्रामीण समुदायका महिलाहरूलाई सुन सफा गरिदिने भन्दै सुन ठगी गरेको आरोपमा भारतको बिहार गएर हाल सल्यान शारदा नगरपालिका 1 श्रीनगर बस्ती आएका 24 वर्षका विवेक शाहलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। जिल्लाको शारदा नगरपालिका 13 संघारमा स्थानीय 2 महिलाले 26 आना बराबरको सुनका गरगहना सफाई गर्न दिएकोमा शंका लागेर तौल नाप गर्दा 8 आना सुन कमी भएको र उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी सन्तोष खनालले जानकारी दिनुभएको हो। संघार बस्ने 23 वर्षीय सीता नेपालीको 18 आनाको सुनको सिक्रीमा 6 र कृष्णा नेपालीको 8 आनाको औँठीमा 2 आना सुन घटेको पीडितको भनाइ छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रलोभनमा पारेर ठग्ने गिरोहहरूले गृह मन्त्रालयकै गाडी प्रयोग गरेको भेटिएको छ। अनुसन्धानका क्रममा गृह मन्त्रालयकै गाडी गिरोहहरूले प्रयोग गरेको खुलेपछि प्रहरीले सो गाडी नियन्त्रणमा लिएको हो। गृह मन्त्रालयको स्वामित्वमा भएको BAB 1405 नम्बरको निशान पेट्रोल जीप बरामद गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। सो गाडी अहिले काठमाडौँ परिसरमा रहेको छ। पीडितहरूलाई बायोमेट्रिक गराउन र अन्तर्वार्ता दिन बोलाउने ठाउँमा गिरोहीका सदस्यहरू सो गाडीमा जाने गरेका थिए। चितवनको सौराहा र काठमाडौँको सुन्दारा लगायतका ठाउँमा अन्तर्वार्ता लिन जाँदा गिरोहीका सदस्यहरूले सो गाडी प्रयोग गरेको अनुसन्धानबाट थाहा भएको छ। एम्बोस्ड नम्बर BSB 1405 नम्बरको सो जीप गृह मन्त्रालय अन्तर्गतको नेपाल हज समितिको नाममा छ। शरणार्थीको परिचय पत्र बनाएर अमेरिका पठाउने नाममा ठग्ने समूहलाई गाडी कसले उपलब्ध गरायो भन्ने बारेमा भने अनुसन्धान गरिरहेको र सोधपुछ भइरहेको जनाइएको छ। शरणार्थी प्रकरणमा प्रयोग भएको गाडी नियन्त्रणमा लिएपछि प्रहरी परिसर काठमाडौँका SSP सीताराम रिजालले सो कुराको पुष्टि गर्नुभएको हो। SP रिजालले भन्नुहुन्छ, अनुसन्धानका क्रममा एउटा गाडी नियन्त्रणमा लिएका छौँ। नेपाल प्रहरीले अनुसन्धान थालेपछि नेपाल हज समितिका अध्यक्ष शमशेर मिया सम्पर्कविहीन भएका छन्। नेकपा एमालेका सांसद विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्रका सूचकहरू हेर्दा अप्ठ्यारो अवस्थामा रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको पहिलो बैठकमा बोल्दै सांसद पौडेलले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्रका समस्या र चुनौतीको विषयमा सरकार अगाडि बढ्ने विषयमा भने सबैलाई जानकारी दिनुपर्ने बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्रका समस्या र चुनौती समाधान गर्नका लागि सरकारले अर्थ समितिलाई साथ लिएर जान सक्नुपर्ने पनि बताउनुभयो। सरकारले हालै निधन भएका काभ्रेका मुकेश कायस्थालाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले कायस्थालाई राष्ट्रिय शहीद घोषणा गरेको सरकारका प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको हो। 62-63 को जनआन्दोलनका क्रममा घाइते भएका कायस्था लामो समय अचेत अवस्थामा थिए। गत वैशाख 28 गते उनको निधन भएपछि सरकारले राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरेको हो। भारतको महाराष्ट्र राज्यमा मंगलबार भएको साम्प्रदायिक झडपमा परि 1 जनाको मृत्यु भएको छ। घटनामा 8 जना घाइते भएका छन्। त्यस क्रममा 100 जना भन्दा बढीलाई पक्राउ गरिएको छ। बीबीसीका अनुसार अकुला शहरमा भएको उक्त हिंसा प्रदर्शनरत विवादमा फिल्म द केरला स्टोरीलाई लिएर गरिएको सामाजिक सञ्जालको पोस्टरबाट सुरु भएको थियो। स्थिति नियन्त्रणमा लिन अधिकारीहरूले इन्टरनेट सेवा अवरुद्ध गरेका छन् भने कर्फ्यू जारी गरिएको छ। झडपमा घाइते भएका 1 महिला हौलदार पनि रहेका छन्। प्रहरीका अनुसार एक समुदायका सदस्यहरूले अकुलाको एक प्रहरी चौकी बाहिर फिल्मको बारेमा सोशल मिडिया पोस्टर विरोध गर्न भनेर भेला भएको र उक्त बेला हिंसा भएको जनाइएको छ। श्रम स्वीकृत लिएर वैदेशिक रोजगारमा जाने महिलाको संख्या पछिल्लो केही वर्ष यता बढ्न थालेको छ। श्रम स्वीकृत लिने महिला र पुरुषको संख्या छुट्टै अभिलेख राख्न थालिए तापनि सबैभन्दा धेरै गएको आर्थिक वर्ष 78-79 मा झण्डै 50,000 महिलाहरू रोजगारका लागि विदेश गएको वैदेशिक रोजगार विभागको तथ्याङ्कमा देखाइएको छ। सरकारले महिला र पुरुष भनेर श्रम स्वीकृत लिनेको अभिलेख राख्न थालेको वर्ष 2063-64 मा 390 जना महिलाले भने श्रम स्वीकृति लिएकोमा 15 वर्षपछि आर्थिक वर्ष 78-79 मा 49,128 जना महिलाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका छन्। संस्थागत रूपमा पछिल्लो केही वर्ष यता श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जाने महिलाको संख्या बढ्न थालेको विभागले जनाएको छ।
उपप्रधान तथा गृहमन्त्री नारायण श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा सरकार कसैको पक्ष र विपक्षमा नरहेको बताउनु भएको छ। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकारले कसैको दबावमा पछाडि नहट्ने बताउनु भएको हो। अनुसन्धानको आधारमा विभिन्न व्यक्तिलाई नियन्त्रणमा लिने र अनुसन्धानले पुष्टि गरेपछि कानुनी दायरामा ल्याउने सरकारको लक्ष्य छ। सरकारको तर्फबाट कुनै पनि बायसनेस लिने छैन र सरकार कुनै दबाव अगाडि झुक्ने छैन, कुनै पनि दबावको अघि झुक्दैन। अनुसन्धानले जहाँसम्म लान्छ त्यहाँसम्म सरकार पुग्छ, उहाँको भनाइ छ। उपप्रधानमन्त्री श्रेष्ठले भ्रष्टाचारका अन्य प्रकरणको पनि अनुसन्धान हुने दावी गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी कार्यालयमा आत्मसमर्पण गरेका आङटावा शेर्पा हिरासतको शौचालयमा लडेर घाइते भएका छन्। मंगलबार शौचालयमा लडेका उनको टाउकोमा चोट लागेको छ। प्रहरीले उपचारका लागि शेर्पालाई ट्रमा सेन्टरमा लगेको र उपचार गरेको छ। शेर्पाको टाउकोमा 9वटा टाँका लगाइएको छ। हाल उनको अवस्था सामान्य रहेको र उपचारपछि जिल्ला प्रहरी परिसर टेकुमै ल्याइएको जानकारी एसपी सीताराम रिजालले जानकारी दिनुभएको हो। उहाँ 81 शौचालयमा लड्नुभयो, उपचार गराएर ल्याइसकेका छौं, अहिले परिसरमै बयान रहनु भएको छ, उहाँको भनाइ छ। यो प्रकरणमा नेकपा एमालेका नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, गृह मन्त्रालयका पूर्व सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई पक्राउ परिसकेका छन्। बिरामीको मृत्युको विषयलाई लिएर आफन्तले फार्मेसी तोडफोड गरेपछि वसुन्धरा स्थित ग्रिन सिटी अस्पतालले उपचार शुल्क मिनाहा र 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने निर्णय गरेको छ। फोक्सोमा पानी जमेका कारण उपचारका लागि गत आइतबार अस्पताल आएका गोर्खाका 62 वर्षका लोकनाथ महत्तको सोमबार दिउँसो मृत्यु भएको थियो, तर मृतकका आफन्तले भने म्याद सकिएको औषधिका कारण मृत्यु भएको आरोप लगाएका छन्। सोमबार दिउँसो अस्पतालले मृत्यु भएको जानकारी दियो। हामीले बाँकी रहेका औषधि फिर्ता गर्न फार्मेसी जाँदा म्याद सकिएको भन्दै फिर्ता लिन मानेनन्। मृतकका आफन्त अञ्जन पनेरुले भन्नुभयो, यसरी कसैको ज्यानमाथि खेलवाड गर्न पाइन्छ। आफन्तले भने अस्पतालको फार्मेसीले दिएको म्याद सकिएको औषधिका कारण मृत्यु भएको भन्दै साँझ 5 बजेतिर फार्मेसी तोडफोड गरेका थिए। फार्मेसी तोडफोड हुन थालेपछि नजिकै रहेको प्रहरीले स्थितिलाई नियन्त्रणमा लिएको थियो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई अगाडि बढाउनका लागि आगामी आर्थिक वर्षको बजेटमा नीति तथा कार्यक्रम उच्च प्राथमिकताका साथ काम गर्नुपर्नेमा सरकारसँग माग गर्नुभएको छ। अध्यक्ष नेपालले सो विमानस्थलको कामलाई अगाडि बढाउनका लागि सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको विनियोजन वृद्धिको सिद्धान्त र प्राथमिकता उल्लेख नगरिएको भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतप्रति असन्तुष्ट व्यक्त गर्नुभयो। मंगलबार संघीय संसद अन्तर्गतको राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै उहाँले सो विमानस्थलको महत्त्व अर्थमन्त्री महतले नबुझेको हो कि भनेर प्रश्न समेत गर्नुभयो। अध्यक्ष नेपालले मुलुकको गेम चेन्जर प्रोग्रामको रूपमा रहेको यो विमानस्थललाई अगाडि बढाउन संघीय संसदमा समितिहरूलाई पनि विशेष ध्यान दिन आग्रह गर्नुभयो। अध्यक्ष नेपालले आफूले जति कोसिस गरे पनि सो विमानस्थलको काम अगाडि बढाउन नसकेको गुनासो गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा धेरै बीमा कम्पनीहरूलाई लाइसेन्स दिने सरकारको कदम ठिक नभएको बताउनु भएको छ। बीमा कम्पनीको 55औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले धेरै बीमा कम्पनीहरूलाई लाइसेन्स दिने सरकारको कदम गलत भएको बताउनु भयो। उहाँले प्राधिकरणको अगुवाईमा बीमा कम्पनीहरू मर्जरमा जानु आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले बीमा क्षेत्र प्रतिस्पर्धी, परिणाममुखी र स्वस्थ रहन जरुरी रहेको बताउनु भएको छ। अर्थमन्त्री महतले धेरै बीमा कम्पनीलाई लाइसेन्स वितरण गरिएको भन्दै अब कोर्स करेक्सन जरुरी रहेको बताउनुभयो। उहाँले बीमामा धेरै क्षेत्रलाई समेट्न जरुरी रहेको बताउँदै नियामक कम्पनीहरू दर्ता गर्न जरुरी रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले सरकारले बीमालाई उच्च प्राथमिकता दिएको र स्वास्थ्य बीमाको समानान्तर चलिरहेको उल्लेख गर्दै यसलाई कसरी एउटै छाताभित्र ल्याउन सकिन्छ भन्ने चुनौती रहेको बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई छिट्टै टुङ्गोमा पुर्याउने बताउनु भएको छ। मंगलबार कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक र सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079लाई छिट्टै टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको हो। उहाँले यी दुवै विधेयकलाई महत्त्वका साथ बुझ्दै छिटोभन्दा छिटो प्रक्रियामा लगेर अगाडि बढाउनु पर्ने बताउनु भएको छ।
संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले संसद र सरकार अरूले नै चलाउँदो रहेछ भन्ने अनुभूति आफूलाई भएको बताउनु भएको छ। मंगलबार संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्धन र पर्यटन समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै उहाँले आफूले मन्त्रीको रूपमा सो अनुभूति गरेको बताउनु भएको हो। मन्त्री किराँतीले मन्त्री अरूले नै चलाउने भएकाले आफूलाई भने सोकेसन मान्छे जस्तो भएर बस्नु परेको गुनासो समेत गर्नुभयो। उहाँले पर्यटन क्षेत्रमा धेरै बदल्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्दै यसमा सहयोग गर्न संघीय सांसद र सांसदलाई आग्रह गर्नुभयो। संसदमा बल दिएर मात्रै आफूहरूलाई केही गर्न सक्ने अवस्था रहेको मन्त्री किराँतीको भनाइ छ। मन्त्री किराँतीले हवाई उडानको सुरक्षाका लागि आवश्यक विधेयक तत्काल मन्त्री परिषदबाट पास गराएर संसदमा पेश गर्न पर्ने उल्लेख गर्दै त्यसलाई छिटो पास गरिदिन पनि संसदमा ध्यानाकर्षण गराउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले शुल्क तिर्न नसकेर विद्यार्थीले मर्नुपर्ने अवस्थाको अन्त्य गर्न जरुरी रहेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको शिक्षा स्वास्थ्य तथा सूचना प्राविधि समितिको बैठकमा बोल्दै मन्त्री बस्नेतले यस्तो बताउनु भएको हो। उहाँले क्याम्पसको शुल्क तिर्न नसकेर मर्नुपर्ने बाध्यताको अन्त्य गर्ने कुरामा सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो। उहाँले शिक्षा समितिले पनि यसबारेमा आवश्यक कदम चाल्नुपर्नेमा जोड दिनुभयो। केही दिन अगाडि मात्रै क्याम्पसमा शुल्क नतिरेकै कारण एक विद्यार्थीले आत्महत्या गरेका थिए। सोही प्रसंगलाई लिएर मन्त्री बस्नेतले क्याम्पसमा शुल्क तिर्न नसकेकै कारण मर्नुपर्ने अवस्थाको अन्त्य गर्दै सरकारले शिक्षालाई प्राथमिकतामा दिएर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले तरकारीको आयात न्यूनीकरण गर्ने तथा आयातित तरकारीमा विषादीको मात्रा परीक्षणलाई प्रभावकारी तुल्याउन सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। समितिले दिएको राय सुझाव र परामर्शका आधारमा समितिले मुलुकको आर्थिक संकट झेल्नु परेको अवस्थामा तरकारीमा आत्मनिर्भर हुने कुरा कार्यक्रम घोषणा गर्न तथा आयातित तरकारीमा देखिएको अत्याधिक विषादीको प्रयोग रोक्न परीक्षणको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएको हो। तरकारीमा विषादीको अत्याधिक प्रयोगले मानव स्वास्थ्यमा गम्भीर असर परेकोले सीमा नाकामा नै भरपर्दो परीक्षण गर्ने व्यवस्था मिलाउन समितिले सरकारलाई सुझाव दिने निर्णय गरेको छ। बैठकमा सदस्यले कृषि प्रधान मुलुक भने पनि समयमै किसानले सिंचाई मल खाद्य र बिउ नपाएर प्रतिदित भएको घटना सुनाउँदै किसानलाई राहत हुने कार्यक्रम सुनिश्चित गर्न सरकारले प्रादेशिक रूपमा नै प्रभावकारी कार्ययोजना घोषणा गर्न माग गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरेबीच मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा भेटघाट भएको छ। भेटमा संसद बैठक नीति तथा कार्यक्रमको र बजेट बारेमा छलफल भएको छ। भेटमा प्रधानमन्त्री दाहालले संसदीय समितिहरूको बैठक सुरु भएकाले पनि संसदले लय समातेको बताउनु भएको सभामुख सचिवालयले जनाएको छ। यसले संसदमा विचाराधीन विधेयकहरू टुङ्गो लगाउन सजिलो पनि भएको प्रधानमन्त्री दाहालको भनाइ छ। सभामुखसँगको भेटमा प्रधानमन्त्रीले भएको थियो मंगलबारबाट समितिहरूको बैठक सुरु भएकाले संसदले लय समातेको छ। संसदमा विचाराधीन विधेयकहरू टुङ्गो लगाउन अब सहज हुने अपेक्षा गरिएको छ। सभामुखका तर्फबाट संसद सञ्चालनका लागि सबै दलसँग समन्वय र सहकार्यको जुन प्रयास गर्नुभएको छ सो सराहनीय छ। प्रधानमन्त्री दाहालले सभामुखलाई सरकारले जेठ 5 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने गरी जानकारी गराएको बताउनु भएको छ। सभामुख घिमिरेले भने सदन सञ्चालनका लागि सदन सञ्चालनमा सरकार र राजनैतिक दलका तर्फबाट प्राप्त सहयोगका लागि धन्यवाद दिनुभएको थियो। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिमा स्वार्थबाजिने सांसदहरूलाई नबस्न सो घोषणा गर्न एमाले सांसद सूर्य थापाले आग्रह गर्नुभएको छ। अर्थ समितिको पहिलो बैठकमा मंगलबार सांसद थापाले उक्त आग्रह गर्नुभएको हो। अर्थ समिति सदस्य सांसद थापाले प्रतिनिधि सभा नेवारले 2079 को व्यवस्था मानेर स्वार्थबाजिने सांसदहरूलाई समितिमा नबस्ने सो घोषणा गर्न आग्रह गर्नुभएको हो। समिति बैठकमा सुरुमा नै सांसद थापाले उक्त विषय राख्नु भएको हो। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको पहिलो बैठकमा प्रतिनिधि सभा नेवारले 2079 को दफा 175 को 2 र 3 व्यवस्था अनुसार संसदमा सदस्यहरूको मनोनयन गर्दा स्वार्थबाजिने सदस्यलाई सम्बन्धित समितिमा मनोनयन नगर्ने व्यवस्थाको व्याख्या सहित त्यसमा स्पष्ट हुन जोड गरिएको छ। समितिमा राखेको विषयमा उहाँले भन्नुभयो, कोही स्वार्थबाजिने सदस्यहरू मनोनित रहेको भए समितिमा नबस्ने सो घोषणा गर्न पनि मंगलबारकै बैठकको छलफलको सुरुवातमै मैले ध्यान आकर्षण गराउँछु, उहाँको भनाइ छ।
छायाङ्कन भइरहेको फिल्म पशुपति प्रसाद 2 भस्मे डनबाट अभिनेता सौगात मल्लको पात्र लोक सार्वजनिक भएको छ। शीर्ष मध्येको भूमिकामा देखिएका सौगातको यो हुलिया खल पात्र जस्तो देखिन्छ। सौगातले आफ्नो यो चरित्रलाई लुकाउँदै आएका थिए। पशुपतिनाथ मन्दिर क्षेत्रमा छायाङ्कन भइरहेको यो फिल्मको अब गीतको मात्रै छायाङ्कन गर्न बाँकी छ। निर्देशक दिपेन्द्र के खनालले फिल्ममा सौगातको पात्र रोचक भएको बताएका छन्। दर्शकले सौगातलाई यो रोचक क्यारेक्टरलाई रुचाउनु हुनेछ भन्ने आशा लिएको छु, उनको भनाइ छ। यसअगाडि भस्मे डन भूमिकामा देखिएका विपिन कार्की र स्वस्तिमा खड्काको क्यारेक्टर अवतरण सार्वजनिक भइसकेको छ। विपिनको भस्मे डन लोक सबैलाई जानकारी भएकै कुरा हो भने स्वस्तिमा यसमा दुर्गा माताको अवतरणमा प्रस्तुत भएकी छन्। आगामी साता फिल्मको छायाङ्कन सकिने जनाइएको छ। खगेन्द्र लामिछानेको पटकथा र लेखन तथा निर्माणमा बनिरहेको यो फिल्म पशुपति प्रसाद मात्र नभएर भस्मे डनको पात्रमाथि आधारित छ। आयातको क्रममा प्राप्त हुने प्रतिपत्र देखाउन नसकेकै कारण लामो समयदेखि दर्ता हुन नसकेको यात्री मोटरसाइकल दर्ता सुरु भएको छ। नेपालमा उत्पादित सवारी दर्ता प्रक्रियामा रहेको अन्योलका कारण यात्री मोटरसाइकलको दर्ता हुन सकेको थिएन। 2022 देखि व्यावसायिक रूपमा उत्पादन थालेको यात्री मोटरसाइकलले दर्ता नपाउँदा केही महिना अगाडि उत्पादन नै बन्द गरेको थियो। संघीय सरकारबाट यातायात तथा सवारी ऐन 2049 र 2074 मा संशोधित यातायात व्यवस्थापन निर्देशिका 2060 ले सवारी दर्ताका लागि सकल भन्सार प्रज्ञापन पत्र र भन्सार महसुल तिरेको रसिद अनिवार्य बुझाउनु पर्ने व्यवस्था रहेको छ। यसमा संशोधन भएसँगै यात्रीबाट उत्पादित मोटरसाइकलको दर्ता सम्भव भएको हो। मूल्य अभिवृद्धि कर, भ्याट बिल, अन्तरशुल्क निकासी फारमका आधारमा यात्री मोटरसाइकलको दर्ता भएको हो। यसअगाडि नेपालमा बनेको सवारी साधनलाई कसरी मान्यता दिने, सवारी दर्ता गर्दा आवश्यक प्रज्ञापन पत्रको विकल्प के हुने, सवारी पहिचान नम्बर VIN दर्ता कसरी गर्ने, VIN नम्बर दोहोरिन नदिन कस्तो व्यवस्था लागू गरिने विषयमा अन्यल भएकै कारण दर्ता रोकिएको थियो। नेपालमा उत्पादित सवारी साधनले नै सबै कागजात पूरा गर्न सके पनि भन्सार प्रज्ञापन पत्र नहुँदा दर्ता प्रक्रियामा समस्या भएको थियो। प्रज्ञापन पत्रमै सवारी पहिचान नम्बर VIN उल्लेख हुन्छ। मध्य सरकारका 4 मन्त्री झण्डै 2 महिनादेखि मन्त्रालयविहीन बनेका छन्। मध्य प्रदेश सरकारले भइरहेको मन्त्रालयको नाम र कार्यविभाजनलाई हेरफेर गरेपछि मन्त्री मन्त्रालयविहीन भएका हुन्। 9 चैतमा बसेको मन्त्री परिषद बैठकले 7 वटा मन्त्रालयको नाम र कार्यविभाजन परिमार्जन गर्ने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार साबिका सामाजिक विकास मन्त्रालय, खानेपानी तथा ऊर्जा विकास मन्त्रालय, उद्योग पर्यटन तथा वन मन्त्रालय, कानून न्याय तथा प्रदेश सभा मन्त्रालय, महिला बालबालिका तथा खेलकुद मन्त्रालय, शिक्षा विज्ञान प्रविधि तथा वाणिज्य मन्त्रालय, गृह तथा सञ्चार मन्त्रालय नाम कार्यविभाजनमा हेरफेर गरेको हो। चलचित्र विकास बोर्डले प्रथम राष्ट्रिय बाल चलचित्र महोत्सव आयोजना गर्ने भएको छ। आगामी असार 1, 2 र 3 गते दाङ जिल्लामा उक्त महोत्सवको आयोजना गर्ने जेठ 2 गते बसेको बोर्डको निर्णय अनुसार उक्त कुरा उल्लेख भएको प्रवक्ता KL बुढाथोकीले बताउनु भएको छ। महोत्सवको संयोजकमा प्रवक्ता बुढाथोकीलाई नै तोकिएको छ। उक्त महोत्सवमा बालबालिकासँग सम्बन्धित तथा बालबालिकाले नै बनाएका लामा तथा छोटा शिक्षामूलक चलचित्रहरूको प्रदर्शनी हुनेछ। साथै चलचित्र विज्ञान सम्बन्धी हाजिरी जवाब प्रतियोगिता, पुस्तक प्रदर्शनी एवं फोटो प्रदर्शनी तथा चलचित्र नृत्य प्रतियोगिता समेत समावेश गरिनेछ। महोत्सवको दौरानमा बालबालिकासँग भुवन केसी सेगमेन्ट आयोजना हुनेछ, जहाँ स्थानीय झाँकी र सांस्कृतिक प्रदर्शनी सहित बोर्ड अध्यक्ष तथा विशिष्ट अभिनेता केसीको परिचयात्मक श्रव्य दृश्य सामग्री समेत प्रदर्शन हुने प्रवक्ता बुढाथोकीले बताउनुभयो। भारतीय आयल कर्पोरेसन IOC ले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको छ। अघिल्लो पटकको मूल्य वृद्धि पेट्रोल प्रति लिटर 9 रुपैयाँ 52 पैसा तथा डिजल 8 रुपैयाँ 13 पैसाले घटेको मूल्य सूची आएको निगमले जनाएको छ। IOC निगमलाई 15 दिनमा अर्थात् अंग्रेजी महिनाको 1 र 16 तारिकका दिन नयाँ मूल्य सूची पठाउँछ। सो अनुसार IOC ले 15 दिन अगाडिको तुलनामा मंगलबार पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको हो। IOC ले आफ्नो लागत तथा कच्चा तेलको मूल्यका आधारमा नयाँ मूल्य सूची पठाउँछ। यो अनुसार निगमले नेपालमा पनि मूल्य समायोजन गर्नुपर्नेमा सञ्चित नोक्सानी देखाउँदै निगमको मूल्य समायोजन गरेको छैन। हाल निगमले उपभोक्तालाई पेट्रोल प्रति लिटर 175 रुपैयाँ र डिजल 165 रुपैयाँमा बिक्री गर्दै आएको छ। न्युजिल्यान्डको राजधानी
वेलिङटनको एक छात्रावासमा आगलागी भएको छ। आगलागीमा परेर कम्तीमा 6 जनाको ज्यान गएको छ। 30 जनाको अवस्था भने थाहा हुन सकेको छैन। उनीहरूको खोजी भइरहेको छ। 4 तले आवासीय भवनमा गैराती आगलागी भएको र भवनमा 92 जनासम्म बस्न मिल्ने कोठा रहेको बीबीसीले जनाएको छ। तर आगलागी हुँदा भवनमा कतिजना थिए भन्ने खुल्न सकेको छैन। आगलागी नियन्त्रणका लागि 20 वटा भन्दा धेरै दमकल प्रयोग गरिएको थियो। आगो निभाइएको छ। आगलागीको कारण खुल्न सकेको छैन। तर कसैले जानी आगो लगाएको हुन सक्ने अनुमान गरिएको खबरमा उल्लेख छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।